नमस्कार सबैजनालाई, नेपाल अना स्कुलमा तपाईँलाई स्वागत छ। हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले नम्बर्सहरू पढेका थियौँ, अनि हामीले नम्बर्स कसरी लेखिन्छ र तिनीहरूको नम्बर नेम पनि लेखेका थियौँ। आजको क्लासमा चाहिँ हामी फ्लावर्सको बारेमा बुझ्छौँ। र फ्लावर्स भनेको के हो? फ्लावर्स त सबैलाई थाहा नै छ होला, त्यो बगैँचामा फुल्छ त, त्यो बगैँचा भयो अनि यसो टुक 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 फुल्छ। धेरैवटा फ्लावर्स देख्नु भएको छ होला, कस्तो राम्रो रङ्गी बिरङ्गी फ्लावर्सहरू हुन्छन् है, टुप्पक्क टिपिहालौँ जस्तो। ल, त्यो आज तिनीहरूकै बारेमा पढ्न गइरहेको छौँ हामी, सुरु गरौँ है त। सुरुमा हामी कुनको बारेमा पढ्छौँ भन्दाखेरि, सुरुमा हामी चाहिँ लोटस भनेर पढ्छौँ। लोटस भनेको यिनीहरूलाई लोटस भनिन्छ। लोटस भनेको नेपालीमा कमल पनि भनिन्छ, कमललाई इङ्ग्लिसमा लोटस भनिएको हो। लोटस यी यस्तो खालको हुन्छ, यो लोटस हो, यो पिङ्क कलरमा पानीमा फुल्ने हो, यो पानी हो, यो यिनीहरू पानी हो, यो यसको पात हो, अनि यो चाहिँ लोटस हो। यो पानीको पानीको तलबाट फुल्दै फुल्दै आएर अनि यहाँ माथि फुल बनाउँछ, यहाँ माथि तैरिन्छ। यो चाहिँ धेरै राम्रो हुन्छ, अनि यो पिङ्क कलरमा नै देखिन्छ, यस्तो डार्क पिङ्कमा पनि हुन्छ अनि लाइट पिङ्कमा पनि हुन्छ। हेर्नुहोस् यहाँ तलबाट यस्तरी यो आएको हो माथि, अनि यो चाहिँ यसको पात हो, यो फुल हो। अनि यो डार्क पिङ्कमा पनि हुन्छ, लाइट खालको पिङ्कमा पनि हुन्छ, अनि यो व्हाइटमा पनि पाइन्छ, व्हाइट र येल्लो है। हेर्नुहोस् यो पानी हो, अनि यहाँ तलबाट आएको हेर्नु, अनि यहाँ माथि आएर यसरी फुल फल्छ राम्रो खालको। यो पोखरी भयो भने पोखरीभरि यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, पोखरीभरि यिनीहरूले नै ढाकिएको हुन्छ। यो चाहिँ डार्क पिङ्कमा पनि हुन्छ, अनि लाइट पिङ्कमा पनि हुन्छ, अनि व्हाइटमा पनि हुन्छ। कस्तो राम्रो छ है यिनीहरू, कस्तो राम्रो छ है। मेरो त फेभरेट फुल हो नि त यो त, लोटस भनेको त कस्तो राम्रो हुन्छ। फेरि यो ठाउँ ठाउँमा पाइने होइन, पोखरीहरूमा चाहिँ ठुलो खालको पाइन्छ र राम्रो पनि हुन्छ, कमलो हुन्छ, त्यसैले कमल पनि भनिएको हो। त्यसैले पनि कमल भनेको, लोटसको स्पेलिङ चाहिँ LOTUS लोटस, अनि कमल चाहिँ क म अनि ल कमल, कमल भनिन्छ यिनीहरूलाई, कमल भनिन्छ नेपालीमा, अनि यो चाहिँ लोटस भनिन्छ इङ्ग्लिसमा। हामीले लोटसको बारेमा त बुझ्यौँ, लोटस धेरै खालको हुन्छ, यो पिङ्क कलरमा हुन्छ, अलिकति हल्का पिङ्कमा नि हुन्छ, येल्लोमा पनि हुन्छ, कुनै कुनैमा त ब्लू पनि हुनसक्छ। यो चाहिँ आजको लागि चाहिँ यति नै जानिराखौँ, लोटस यस्तो खालको हुन्छ भनेर। एकछिन हेर्नुहोस् है लोटस कस्तो हुन्छ भनेर, कस्तो राम्रो हुन्छ, सफा पानीमा आउँछ, धेरै ठाउँमा पाइँदैन, यो राम्रो हुन्छ। त्यसैले अब यो पछि हो हाम्रो कुन छ, सनफ्लावर। सनफ्लावर त सबैले देख्नु भएको छ होला, सनफ्लावर चाहिँ यस्तोलाई सनफ्लावर भनिन्छ। यहाँ चाहिँ सबैतिर येल्लो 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 हुन्छ, अनि बिचमा चाहिँ ब्राउनको ठुलो हुन्छ, चाहिँ येल्लोहरू हो यिनीहरू चाहिँ, यसको पातहरू हो धेरै हुन्छ। अनि जस्तै सनफ्लावर किन भनिएको हो भन्दाखेरि, यो फुललाई यहाँ सन छ भने यतैतिर फर्किन्छ त्यो फुल, अनि यता सन छ भने यतैतिर फर्किन्छ त्यो फुल, त्यसैले यसलाई सनफ्लावर भनिएको हो। अनि येल्लो कलर कस्तो राम्रो खालको, येल्लो कलरमा छ पनि छ, यहाँ ब्राउनको टिक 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 यो ब्राउनहरू येल्लोहरू छ, अनि यहाँ धेरै ठाउँमा फल्छ, यो झुप्पो भएर यहाँ एउटा दुईवटा तिनवटा यसरी फल्छ, अनि यो चाहिँ यस्तो खालको हुन्छ, यस्तो खालको पात हुन्छ, यस्तो घुमेको, अनि ठाउँ ठाउँमा फल्या हुन्छ पातहरू, अनि रेड कलरमा पनि पाइन्छ, येल्लो कलर मात्र होइन रेडमा पनि पाइन्छ, तर रेड चाहिँ यस्तो हुन्छ, यस्तो खालको, यो चाहिँ रेड कलरको हो। कलर चाहिँ येल्लो र रेडमा मात्र पाइने हो, सनफ्लावर धेरै जस्तो चाहिँ येल्लोमा पाइन्छ, रेड चाहिँ काहीँ काहीँ मात्र पाइन्छ, अनि यो चाहिँ यस्तो यसको तलको भाग हो। सनफ्लावर सनफ्लावरको स्पेलिङ चाहिँ SUN FLOWER, यो चाहिँ इङ्ग्लिस हो, यसलाई के भन्छ, सन फ्लावर, अनि नेपालीमा चाहिँ सूर्यमुखी भनिन्छ,
सूर्य भनेको नि सनै हो, सन भनेको पनि सनै हो, सनमुखी भनिन्छ, सूर्यमुखी भनिन्छ। हामीले सनफ्लावर पनि बुझ्यौँ, सनफ्लावर कस्तो हुँदो रहेछ भन्दाखेरि यो भनेको यिनीहरू भनेको सनफ्लावरहरू हो। सनफ्लावर येल्लो कलर पनि पाइन्छ, रेड कलर पनि पाइन्छ। सनफ्लावरको तल यस्तै ग्रिनै हुन्छ, सनफ्लावरको तल चाहिँ यस्तो घुमौरी टाइपको यस्तो खालको पात हुन्छ। ल हामीले सनफ्लावर पनि बुझ्यौँ, अब अर्कोतिर जाउँ। अर्को के हो यो, के होला गेस गर्नुहोस् त। यस्तो यस्तो राम्रो चाहिँ के हुनसक्छ, यस्तो कलरफुल छ। यो चाहिँ हो लिली, यसलाई यो लिली हो, यो लिली हो। लिली यस्तो हुन्छ, यो लिली चाहिँ यस्तो छेउछेउमा व्हाइट अनि बिचमा पिङ्क पनि हुन्छ, अनि यस्तो यस्तो निक्लेको हुन्छ। यो चाहिँ छेउछेउमा पिङ्क अनि बिचमा व्हाइट पनि हुन्छ, अनि यो चाहिँ छेउछेउमा व्हाइट अनि बिचमा ग्रिन पनि हुनसक्छ, अनि कुनै कुनैको चाहिँ ब्लू पनि हुन्छ, अनि कुनै कुनैको चाहिँ यस्तो खालको हुन्छ, छेउछेउमा येल्लो अनि बिचमा चाहिँ रेड हुनसक्छ। थरी थरीको पाइन्छ, यति मात्र होइन अलिक धेर पाइन्छ। आजलाई चाहिँ यति मात्र बुझौँ। लिलीलाई नेपालीमा के भनिन्छ, कुमुदिनी भनिन्छ। के भनिन्छ अरे, कुमुदिनी, नेपालीमा यसलाई कुमुदिनी भनिन्छ, अनि इङ्ग्लिसमा चाहिँ यसलाई लिली भनिन्छ। अनि यस्तो हुन्छ, फेरि एकचोटि हेरौँ, यस्तो प्रकारको पनि पाइन्छ, यस्तो पनि पाइन्छ, यो नेपालमा पनि पाइन्छ, ब्लू कलरको पनि पाइन सकिन्छ, यो ग्रिन पनि, अनि यो ओरेन्ज येल्लो रेड टाइपको पनि पाइन्छ। र यसलाई नेपालीमा कुमुदिनी भनिन्छ, र इङ्ग्लिसमा यसलाई लिली भनिन्छ। अब यो पछि के आउन सक्छ भन्दाखेरि, यो पछि आयो मेरीगोल्ड। मेरीगोल्ड यस्तो खालको हुन्छ है, मेरीगोल्ड यहाँ सही मेरीगोल्ड भयो होइन, यो इङ्ग्लिसमा यसलाई यसलाई मेरीगोल्ड भनिन्छ, र नेपालीमा यसलाई सयपत्री भनिन्छ। सयवटा पत्ता भएको अरे, पेटल भन्छ पत्तालाई, यो फुल भयो होइन, सपोज मानौँ यसलाई चाहिँ पेटल भनिन्छ, अनि नेपालीमा चाहिँ पत्री पनि भनिन्छ। त्यसैले सयवटा हुन्छ योसित यस्तो पेटल, त्यसैले सयपत्री भनिएको। अनि यो कस्तो गोल्ड कलरको नि भएर, यो गोल्ड गोल्ड टाइपको नि हुन्छ, तर यहाँ अहिले देखिएको छैन, धेरै प्रकारको हुन्छ। येल्लो टाइपको पनि हुन्छ, यस्तो खालको हुन्छ, येल्लो चाहिँ ठुलो हुन्छ है, यस्तो घुरघुरघुर भएको ठुलो येल्लो टाइपमा पनि हुन्छ। त्यसपछि यस्तो पनि हुन्छ, छेउछेउमा अलिअलि येल्लो अनि बिचमा रेड कलरको नि हुन्छ। हामी दसैँमा टिप्छौँ त अनि भुइँ भुइँ उडाउँछौँ, यही हो सयपत्री र मेरीगोल्ड भनेकै यही हो। यस्तो पनि पाइन्छ, यसरी यस्तो खालको हुन्छ, लिफ यस्तो हुन्छ, ग्रिन कलरको, लाइट ग्रिन र डार्क ग्रिन मिक्स भएर निक्लेको हो यो, यस्तो खालको पनि हुन्छ, अनि यस्तो खालको पनि हुन्छ, अनि यस्तो येल्लोमा पनि पाइन्छ, अनि अलिकति ओरेन्ज ओरेन्ज भित्रभित्र ओरेन्ज अनि बाहिर येल्लो पनि पाइन्छ, र पुरै डार्क ओरेन्ज पनि पाइन्छ। यो चाहिँ सयपत्री मेरीगोल्ड भयो, यो यस्तो हुन्छ, कुरो बुझ्नुभयो होइन। येल्लोमा पनि पाइन्छ मेरीगोल्ड, ओरेन्जमा पनि पाइन्छ रेड ओरेन्ज, यो येल्लो येल्लो ओरेन्ज ओरेन्जमा पनि पाइन्छ, येल्लोमा पनि पाइन्छ र ओरेन्जमै पनि पाइन्छ। यो सबै थरीको मेरीगोल्डै हो, यो पनि मेरीगोल्डै हो, यो पनि मेरीगोल्डै हो, यो पनि मेरीगोल्डै हो, यो पनि मेरीगोल्डै हो, सबै। र मेरीगोल्डलाई नेपालीमा के भनिन्छ अरे, सयपत्री, अनि लिलीलाई कुमुदिनी, अनि यो सनफ्लावरलाई सूर्यमुखी, र लोटसलाई कमल भनिन्छ। त्यसपछि आउँछ हिबिस्कस। हिबिस्कस हिबिस्कस भनिन्छ, हिबिस्कस भनेको चाहिँ यस्तो फुललाई भनिन्छ। यो रुख भयो, यो चाहिँ यस्तो तल झरेको हुन्छ, जस्तै यो नै भनौँ, अनि यहाँ यस्तो खालको हुन्छ, अनि यस्तो टिक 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 हुन्छ, यो टिक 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 हुन्छ। अनि यो पनि थरी थरी कलरमा पाइन्छ, यो डार्क पिङ्कमा पनि पाइन्छ, अनि यो रेडमा पनि पाइन्छ, अनि यो येल्लोमा पनि पाइन्छ, येल्लो तर भित्र रेड रेड हुन्छ। अनि यसलाई नेपालीमा घन्टी फुल भनिन्छ। किन घन्टी फुल भनिन्छ भन्दाखेरि, यो यत्रो लामो निक्लिन्छ त यो,
त्यसैले यो यसो तल झुन्निन्छ। यसो गर्दा फेरि यो रुखमा हुँदा अथवा कुनै बिरुवामा यो फलेको हुँदा यस्तो खालको हुन्छ, अनि यहाँबाट यस्तो निक्लेको हुन्छ, अनि यहाँ गुजुक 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 हुन्छ यहाँ। त्यसैले यसलाई घन्टी फुल भनिएको। घन्टी पनि त यस्तै हुन्छ त, यस्तो हुन्छ अनि यहाँ यस्तो निक्लेको हुन्छ, अनि यसको पनि यसको चाहिँ अलि लामो हुन्छ, घन्टीको चाहिँ अलिकति मात्र देखिन्छ। त्यही पनि त्यसै भनेर त्यस्तै त्यस्तै देखिने भएर यसलाई घन्टी फुल भनिएको हो। तर इङ्ग्लिसमा चाहिँ यसलाई हिबिस्कस भनिन्छ। हिबिस्कस पिङ्कमा पनि पाइन्छ, रेडमा पनि पाइन्छ, र येल्लोमा पनि पाइन्छ। येल्लो पुरै पुरै होल येल्लो होइन, बिचबिचमा रेड भएको, यसमा पनि बिचबिचमा रेड भएको, र यसको पनि बिचबिचमा रेड भएको पाइन्छ। हिबिस्कस चाहिँ नेपालमा पनि पाइने गरिन्छ, र यो बाटोतिर पनि फलाउँछ। बाटो होइन, फलाउनु पर्छ उसलाई, यता कता बाटोमा हिँड्दाखेरि घरभित्रहरू देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि आयो ज्यास्मिन। यो फुललाई ज्यास्मिन भनिन्छ, यसलाई पनि ज्यास्मिन भनिन्छ। यो यो तिनवटा फुलहरूलाई ज्यास्मिन भनिन्छ, र ज्यास्मिनको यो ज्यास्मिन त इङ्ग्लिस भयो, नेपालीमा यसलाई चमेलीको फुल भनिन्छ। यो चमेलीको फुल चाहिँ धेरै ठाउँमा फल्छ, यहाँ पिङ्क पिङ्क भएर पनि फल्छ, अनि ग्रिन ग्रिन येल्लो येल्लो भएर पनि फल्छ, अनि चाहिँ यसरी फल्छ। छेउबाट हेर्दाखेरि लाम्चो लाम्चो पात हुन्छ, यस्तो लाम्चो लाम्चो पात हुन्छ, अनि बिचमा यस्तो टिक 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 यत्रो लाम्चो लाम्चो निक्लिन्छ, यस्तो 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 गरेर, अनि माथि टिक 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 देखिन्छ, अनि यो सानो फल्छ बिरुवामा, यो बिरुवै मानौँ, यो रुखतिर पनि फल्छ, अनि यसो गरेर राखा हुन्छ, अनि यो चाहिँ सानो सानो हुन्छ, टिक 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 हुन्छ, अनि हामी त्यसलाई झार्छौँ त, रुखमै फल्छ यो चाहिँ, यसरी फल्छ अनि हामी निकाल्छौँ त्यसलाई। हल्लाएर रुख हल्लाएपछि यो फुरफुर फुरफुर झर्छ त, हो ज्यास्मिनै झारेको हो त्यो, अरू पनि हुनसक्छ तर ज्यास्मिन त्यसरी नै झार्छन्, र ज्यास्मिनलाई नेपालीमा चमेली भनिन्छ। र अब अर्कोतिर लागौँ, अर्को हो लालुपाते। लालुपातेमा इङ्ग्लिसमा के भनिन्छ, पेन सेट्टा भनिन्छ, पोइन सेट्टा। लालुपाते भनेको नि धेरै कलरमा पाइन्छ, पुरै रेडमा पनि पाइन्छ, त्यसपछि यो पिङ्क पिङ्कमा पनि पाइन्छ, अनि यो ब्लूमा पनि पाइन्छ, ब्लू पर्पल। यो चाहिँ धेरै कलर हुन्छ, यो छेउछेउमा ब्लू अनि बिचमा पर्पल हुन्छ यसको, यहाँ नि छ यता पनि छ, हो त्यस्तो हुन्छ। यो ब्लू ब्लू पर्पलमा पनि पाइन्छ, अनि यो रेडमा पनि पाइन्छ, यो र यो पिङ्कमा पनि पाइन्छ। यो चाहिँ हाम्रो घरतिर राखा हुन्छ, अनि यसको यो पात चुट्टाउँदा चाहिँ ऊ सेतो सेतो निक्लिन्छ, थाहा छ होला नि। यसलाई चोप भनिन्छ, दुध पनि भनिने गरिन्छ। यस्तो यसको पात यस्तो यहाँ हाँगामा यतातिर कता चुडाउँदाखेरि निक्लिन्छ दुध जस्तै चोप। यसपछि छ पेनसेट्टा भनिन्छ यसलाई, लालुपातेलाई, र इङ्ग्लिसमा चाहिँ पेनसेट्टा भनिन्छ, नेपालीमा चाहिँ लालुपाते भनिन्छ। यो हामीले चाहिँ याद राख्नुपर्नेहरू हो। र अर्कोतिर जाउँ, अर्को यो हो डेजी। डेजी त तपाईँलाई थाहा छ होला, यस्तो हुन्छ डेजीहरू, यो हुन्छ बिचमा येल्लो हुन्छ, सनफ्लावर जस्तै बिचमा येल्लो हुन्छ, अनि धेरैवटा यस्तो निक्लेको हुन्छ पेटलहरू, धेरैवटा पेटल निक्लेको हुन्छ, अनि यो धेरै धेरै झुप्पै भएर फल्छ यो चाहिँ। ए यसरी कस्तो राम्रो देखिएको है, सिन जस्तै पुरै फल्छ, अनि हरियाली हुन्छ यो भैँसी, यो चाहिँ फुल फल्ने बेला आउँछ, कस्तो राम्रो देखिन्छ। अनि यो चाहिँ ब्लू कलरमा पनि पाइन्छ, यो चाहिँ ब्लू कलरमा पनि पाइन्छ, अनि यसलाई नेपालीमा गुबहार पनि भनिन्छ, यसलाई गुबहार भनिन्छ। गुबहार भनेको नेपालीमा भनिने हो यसलाई, सरी यसलाई गुल गुलबहार भनिँदो रहेछ, अलिक मिस्टेक भएछ,
गुलबहार भनिन्छ यसलाई, इङ्ग्लिसमा चाहिँ डेजी भनिन्छ र नेपालीमा चाहिँ गुलबहार भनिन्छ ऊ यस्तो फुललाई। यो चाहिँ ब्लूमा नि पाइन्छ अनि यो व्हाइटमा पनि पाइने गरिन्छ। त्यसपछि छ यो चाहिँ धेरैजनाको फेभरेट फुल पनि हो रोज। रोज भनेको यस्तो डार्क रेडमा पनि पाइने गरिन्छ अनि यस्तो पिङ्कमा पनि पाइने गरिन्छ अनि यो यस्तो ब्लू डार्क ब्लू अथवा पर्पल पनि भन्न सकिन्छ तर डार्क ब्लू नै भनौँ, यो डार्क ब्लूमा पनि पाइने गरिन्छ र यो व्हाइटमा पनि पाइने गरिन्छ। अनि लास्ट यो ओरेन्ज टाइपकोमा नि पाइने गरिन्छ, यो ओरेन्ज ओरेन्ज येल्लो येल्लो टाइपकोमा। र रोज चाहिँ धेरैजनाको प्रिय फुल पनि हुनसक्छ र यसलाई रोजलाई नेपालीमा गुलाफ भनिन्छ। गुलाफ चाहिँ कतै फेस्टिभलहरूमा मालामा लगाइने गरिन्छ अथवा कसैलाई दिँदाखेरि गुलाफको यत्रो ठुलो गुच्छा लगेर दिन्छ, यसरी लगेर दिन्छ। कसैको ह्याप्पी बर्थडे हुनसक्छ, एनिभर्सरी हुनसक्छ, जेमा पनि गुलाफको फुल लगायो भने राम्रो हुन्छ भनेर लिएर जान्छन्। गुलाफ रेडमा पनि पाइन्छ, पिङ्कमा पनि पाइन्छ अनि यो ब्लूमा पनि पाइन्छ र यो व्हाइटमा पनि पाइन्छ। गुलाफ यसरी नै लगिने गरिन्छ र राम्रो हुन्छ पनि भन्छन् अनि यसलाई इङ्ग्लिसमा रोज भनिन्छ र नेपालीमा गुलाफ भनिन्छ। अनि यो धेरै कलरमा नि पाइन्छ, यो ओरेन्ज टाइपकोमा नि पाइन्छ, ब्लूमा नि पाइन्छ, पर्पलमा पनि पाइन्छ र रातोमा र सेतोमा पनि पाइने गरिन्छ। र अर्कोतिर जाउँ, यो भयो प्यान्सी। प्यान्सी चाहिँ प्यान्सी पनि धेरै कलरमा पाइन्छ र यसलाई चाहिँ जङ्गली फुल भनिन्छ नेपालीमा। के भनिन्छ अरे? जङ्गली फुल भनिन्छ। र यो यस्तो खालको हुन्छ, चारवटा जस्तै पात भएको, यस्तो खालको हुन्छ अनि यसो हल्का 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 हुन्छ, यस्तै हुन्छ। यो पनि धेरै कलरमै पाइन्छ, यो पिङ्कमा रेडमा पनि पाइन्छ, व्हाइट र यो ब्लू पर्पलमा नि, ल यो पर्पल र ब्ल्याकमा पनि पाइन्छ। र यसलाई चाहिँ धेरै ठाउँमा पाइने गरिन्छ, यो धेरै ठाउँमा पनि पाइन्छ, नेपालमा पनि पाइन्छ यो। र यसलाई नेपालीमा जङ्गली फुल भनिन्छ, इङ्ग्लिसमा प्यान्सी भनिन्छ र नेपालीमा जङ्गली फुल भनिन्छ। कस्तो राम्रो फुल छ है, यो चाहिँ रेड रेड पिङ्क टाइपको, यो व्हाइट र यो ब्लू टाइपको। र अब हामी अर्कोतिर जाउँ, अर्को भयो हाम्रो राष्ट्रिय फुल रोडोडेन्ड्रन। रोडोडेन्ड्रन त सबैले चिन्नु भएको छ होला, यदि चिन्नु भएको छैन भने रोडोडेन्ड्रन हाम्रो नेपालको राष्ट्रिय फुल भनेर नि जानिन्छ र यसलाई नेपालीमा चाहिँ लाली गुराँस भनिन्छ। लाली गुराँस पनि धेरै प्रकारको हुन्छ, प्रकारभन्दा धेरै कलरको पाइन्छ, या हाम्रो शुद्ध रातो पनि पाइन्छ, यो पिङ्कमा पनि पाइने गरिन्छ, यो पर्पलमा पनि पाइने गरिन्छ र व्हाइटमा पनि पाइने गरिन्छ। व्हाइट भन्दा पनि बिचमा रेड रेड ब्ल्याक ब्ल्याक भएको, ब्राउन ब्राउन भएको पाइने गरिन्छ र यिनीहरूमा नि छेउछेउमा व्हाइट र बिचमा पिङ्क भएको पाइने गरिन्छ। यो हाम्रो राष्ट्रिय फुलमा पनि पर्छ लाली गुराँस भनेको। यो इङ्ग्लिसमा चाहिँ यसलाई रोडोडेन्ड्रन भनिन्छ र नेपालीमा चाहिँ लाली गुराँस भनिन्छ। धेरैले स्पेलिङ छुट्टी बिर्सिन सक्छन् अथवा बिगार्न सक्छन्, त्यसैले यो चाहिँ यसको ऊ भन्दा पनि स्पेलिङ चाहिँ अलिक ख्याल राख्नुपर्छ। हाम्रो राष्ट्रिय फुल कुन हो भन्दाखेरि रोडोडेन्ड्रन त थाहा छ, तर त्यसको स्पेलिङ आएन भने चाहिँ बिग्रिन सक्छ, त्यसैले स्पेलिङ चाहिँ RODODENDRON रोडोडेन्ड्रन। रोडोडेन्ड्रन नै हाम्रो राष्ट्रिय फुल हो र यसलाई नेपालीमा लाली गुराँस पनि भनिन्छ र यो दुई तिनवटा कलरमा पाइने भएर अलि राम्रो पनि देखिन्छ। ल अब अर्कोतिर लागौँ, रोडोडेन्ड्रन पनि भयो, यो टुलिप, यसलाई टुलिप भनिन्छ। टुलिप त तपाईँहरूले ड्र पनि गर्नुभएको छ होला नि त, टुलिप टुलिप यस्तो खालको
त्यस्तो खालकै हुन्छ है। यस्तै खालको हो यो, अलि भएन तर मानौँ। यो पनि धेरै कलरमै पाइन्छ, यो पर्पलमा पनि पाइन्छ, पिङ्कमा पनि पाइन्छ, र यो रेडमा पनि पाइने गरिन्छ, र यो ओरेन्ज येल्लोमा पनि पाइन्छ, र यो येल्लो पिङ्क पिङ्कमा पनि पाइन्छ। तपाईँलाई यो मध्ये कुन चाहिँ मन पर्यो? मलाई त उयो मन पर्यो, कस्तो राम्रो छ है। र आफ्नो विचार हुन्छ, तपाईँलाई जुन मन पर्यो तपाईँले भन्न सक्नुहुन्छ कमेन्टमा। र यो चाहिँ टुलिप भनिन्छ, र नेपालीमा चाहिँ यसलाई, नेपालीमा नि यसलाई टुलिपै भनिन्छ। नेपालीको नाम चाहिँ थाहा भएन तर लेख्दा चाहिँ टुलिपै लेखिन्छ। नेपालीमा आफूलाई मनपर्ने फुल भनेर तपाईँलाई कसैले सोध्यो र तपाईँको मनपर्ने फुल टुलिपै हो भने तपाईँ मेरो मनपर्ने फुलको नाम टुलिपै हो भनेर नेपालीमा पनि लेख्न सक्नुहुन्छ। र यो पनि धेरै प्रकारको हुन्छ, थरी थरी कलरको हुन्छ, र तपाईँलाई मनपर्ने जुनै पनि हुनसक्छ। अर्कोतिर जाउँ, अर्को छ अर्चिड। अर्चिड भनेको यस्तो खालको हो, यो पनि धेरै कलरमा पाइन्छ, यो पिङ्कमा पनि पाइन्छ, यो येल्लोमा पनि पाइन्छ, र यो पर्पलमा पनि पाइन्छ। धेरैले नाम नसुना पनि हुनसक्छ, कसै कसैको यो राम्रो आफ्नो मनपर्ने फुलमा नि पर्छ, र यो धेरै राम्रो पनि हुन्छ, हेर्दाखेरि अलि आकर्षित पनि छ, अनि यसको सुगन्ध पनि राम्रो हुन्छ। यसलाई चाहिँ डेकोरेसनमा राखिन्छ, भित्ताहरूमा कता फुलहरू दिँदाखेरि टालिन्छ, अथवा माला लगाइदिँदा, अथवा कहीँ फुल यसरी फुल फुल फ्याँक्दाखेरि अनि भगवान्लाई पनि चढाइन्छ यो फुल चाहिँ। यो फुल धेरै राम्रो पनि हुन्छ र यो कसैलाई मनपर्ने पनि हुन्छ। र इङ्ग्लिसमा यसलाई अर्चिड भनिन्छ, इङ्ग्लिसमा यसलाई अर्चिड भनिन्छ, र नेपालीमा चाहिँ सुनगामा सुनगा भा भनिन्छ, सुनगा भा। यो चाहिँ अलिक गाह्रो हुन्छ तर नेपालीमा चाहिँ अलिक गाह्रो हुनसक्छ कसै कसैलाई, तर यो याद राख्नुपर्छ। इङ्ग्लिसमा अर्चिड भनिन्छ, ORCHID, र नेपालीमा चाहिँ सुन सु न गा भा, सु न गा भा, सुन गा भा, यसो भनिन्छ। यो नि सबैको कसै कसैको फेभरेट पनि पढ्न सक्छ र राम्रो पनि छ, यो तपाईँलाई मन पर्न पनि सक्छ। र अर्को डालिया, र यसलाई नेपालीमा भन्छ लाहुरे फुल। कस्तो खतरा खालको नाम है, लाहुरे फुल, खतरा भन्दा पनि राम्रो खालको नाम छ। र यो पनि धेरै कलरमा पाइने गरिन्छ, जस्तै यो पनि भयो, यो ओरेन्ज ओरेन्ज येल्लोमा पनि पाइन्छ, कस्तो राम्रो खालको ठुलो खालको छ। यो पिङ्कमा पनि पाइन्छ, अनि यो रेड व्हाइटतिरमा नि पाइन्छ, र यो पिङ्क ब्ल्याकमा नि पाइन्छ, अनि यो चाहिँ येल्लो रेडमा पनि पाइन्छ। यो चाहिँ अलिक ठुलो खालको फुल हुन्छ, हातमा ठ्याप्पै बस्ने खालको हुन्छ र धेरै राम्रो पनि हुन्छ। यो माथिको फुल जस्तै, अर्चिड जस्तै राम्रो हुन्छ, तर त्योभन्दा राम्रो पनि हुनसक्छ, र कसै कसैको त मनपर्ने फुलमा पनि यसको नाम पनि आउँछ, र यो धेरै प्रयोग पनि हुन्छ, र यो मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्न सक्छ यदि तपाईँलाई थाहा छ भने। यो फुल ठुलो पनि हुन्छ र राम्रो र आकर्षित पनि हुन्छ, अनि यो धेरै कलरमा पनि पाइन्छ। डार्क पिङ्क पनि हुन्छ, लाइट पिङ्क पनि हुन्छ, रेड पनि हुन्छ, ओरेन्ज पनि हुन्छ, र येल्लो रेड पनि हुनसक्छ। र यसको इङ्ग्लिस नेम चाहिँ डालिया हो, र नेपाली नेम चाहिँ लाहुरे फुल भनिन्छ। इङ्ग्लिस चाहिँ के अरे, डालिया, DHIELIA, DHLIA, डालिया, अनि नेपालीमा चाहिँ लाहुरे फुल, नेपालीमा चाहिँ लाहुरे फुल। अब अर्कोतिर जाउँ, यो चाहिँ के हो, अर्को चाहिँ हो क्रिसेन्थेमम हो। यसलाई क्रिसेन्थेमम भनिन्छ, अलिक गाह्रो पनि हुनसक्छ तर यसलाई चाहिँ क्रिसेन्थेममै भनिन्छ, र यसलाई नेपालीमा चाहिँ गोदावरी फुल भनिन्छ। कस्तो हुन्छ भन्दाखेरि, यो पनि धेरै प्रकारमा पाइन्छ, यस्तो पिङ्क पिङ्कमा पनि आउँछ, यस्तो येल्लोमा पनि आउँछ। हेर्नुहोस् कस्तो यो फुलको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यस्तो निक्लिरहेको हुन्छ। यो फुल भयो सपोज, अनि यहाँ तलबाट यस्तो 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 निक्लिरहेको हुन्छ यस्तै। अर्को पनि ब्लूमा पनि पाइन्छ, यस्तो खालको हुन्छ, कस्तो खतरा खालको है, राम्रो खालको छ, राम्रो कलर पनि छ ब्लू भनेको। र यो यस्तो पिङ्कमा पनि पाइने गरिन्छ,
र यो व्हाइटमा पनि पाउँछ र यो ओरेन्ज रेड यल्लो रेड ओरेन्ज जे भन्न हुन्छ त्यसमा पनि पाउँछ यो चाहिँ धेरै राम्रो फुल पनि हो ठुलो पनि हुन्छ यो माथिको जस्तै हुन्छ ठुलो जस्तै यो डालिया जस्तै हुन्छ यो यो फुललाई इङ्ग्लिसमा चाहिँ क्रिसान्थेमम भनिन्छ र नेपालीमा चाहिँ गोदावरी फुल भनिन्छ अनि गोदावरी फुल र क्रिसान्थेमम भनेको एउटै फुललाई भनिने हो एउटै फुल कुन फुल त यही फुलहरूलाई भनिने हो यो धेरै कलरमा पाइन्छ तर धेरै जस्तो चाहिँ पिङ्कमा र व्हाइटमा पाइने गरिन्छ मैले चाहिँ यिनीहरू देखेको छैन र यो ब्लूमा पनि पाइने गरिन्छ तर मैले चाहिँ यो ब्लूहरू चाहिँ देखेको छुइनँ र हुन्छ पनि फोटोमा चाहिँ देखाएको छु रियलमा चाहिँ यसो छामेको चाहिँ छैन र आज हामीले के सिक्यौँ भन्दाखेरि फुलहरूको बारेमा सिक्यौँ तिनीहरूको नेपाली नाम र इङ्ग्लिस नेम पनि सिक्यौँ हामीले र कुन कुन कलरमा पाइने रहेछ भन्ने नै सिक्यौँ यदि तपाईँले आजको क्लास हामीले पढाएको क्लास बुझ्नु भएन भने तपाईँलाई हामीलाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ फोन नम्बर चाहिँ 9849595895 यसमा तपाईँले कल गर्नुभयो भने तपाईँलाई मन परेको सब्जेक्ट अथवा तपाईँलाई यहाँ केही बुझ्नु भएन र अर्कै जान्ने इच्छा छ भने यसमा कल गर्न सक्नुहुन्छ तपाईँले अवश्य अर्को भिडियोमा पाउनुहुनेछ थ्याङ्क यू